मिटर ब्याज पीड़ितहरूद्वारा बिहिबार राजधानीको भ्रिकुटी मण्डपदेखि बालुवाटारसम्म सिट्ठी बजाउँदै जुलुस मिटर ब्याज विरुद्ध न्याय मार्च गर्दै हिँडेर काठमाडौँ आइपुगेको पीड़ितहरूको विभिन्न छ बुँदे माग अघि सार्दै आन्दोलन जारी। माग सम्बोधनको प्रयास स्वरूप सरकारसँग वार्ता भए पनि सहमति जुट्न नसके पनि आन्दोलन जारी राखेको पीड़ितहरूको भनाई। सरकारको काम कारवाहीप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै असन्तुष्ट। बिहिबार सिंहदरबारमा सरकारको अर्धवार्षिक समीक्षा गर्दै सरकारले गत श्रावण महिनामा निर्धारण गरेका लक्ष्यहरू अनुसार काम हुन नसकेको प्रधानमन्त्रीको भनाई। योजना तथा कार्यक्रमहरू निर्धारण गर्दा वस्तुगत र वस्तुवादी हुन नसकेको उल्लेख। मनोगत ढङ्गबाट लक्ष्यहरू निर्धारण गर्दा परिणाम प्राप्त हुन नसकेको भनाई। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति लक्षित गर्दै मनोगत रूपमा सरकारका योजना र कार्यक्रम बनाउँदा अहिले परिमार्जन गर्नुपर्ने हटाउनु घटाउनुपर्ने स्थिति देखा परेको जिकिर। जिम्मेवारी पन्छाएर राज्यलाई क्षति भए सोही व्यक्तिलाई क्षतिपूर्ति भराउने प्रणाली आवश्यक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा बैठकमा आज निर्णय नलिएकै र पन्छाएकै कारणबाट मुलुकलाई कति हानि नोक्सानी वा क्षति हुन सक्छ भन्ने मूल्याङ्कन गर्ने प्रणाली स्थापित गर्नुपर्ने उल्लेख। सबैभन्दा ठूलो चुनौती समयमै निर्णय नगर्ने, निर्णय पछ्याउने र अन्तर निकाय समन्वयमा आवश्यक पहल नलिने प्रवृत्ति देखिएको उल्लेख गर्दै नियम बमोजिम गतिशील र सृजनशील निर्वाह गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। तोकिएका लक्ष्य हासिल नहुनुका पछाडिका कारण र समस्यालाई पहिचान गरी तत्काल सुधार कार्य अघि बढाउन आग्रह गर्दै समग्र प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्नुपर्ने उल्लेख। ठूला उद्योगपति र व्यवसायीकै संलग्नतामा भ्रष्टाचार घटना घटेको भन्दै कारवाहीको दायरामा ल्याउनुपर्ने नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै निजी क्षेत्रलाई भ्रष्टाचारको मुद्दामा जुनसुकै देशमा पनि कारवाही गर्ने गरिएको दृष्टान्त पेश। ठूला उद्योगपति तथा पैसा भएकालाई कानून नलाग्ने र पैसा नभएकाहरूलाई मात्रै कानून लाग्ने कुरा स्वीकार्य नहुने उल्लेख। यसमा व्यवसायीहरूले आफ्नो स्वार्थ मात्र हेर्न नहुनेमा जोड। देशमा ब्यान्डविथको प्लेटफर्म नहुँदा टिकटक बन्द गर्न सरकार असफल भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। इन्टरनेटको दुरुपयोगबाट महिलाहरूले असुरक्षा र हिंसा भोग्नु परेको उल्लेख। संसारभरि चल्ने सबै डिजिटल प्लेटफर्म नेपालमा प्रयोग हुन्छन् तर त्यसको नियमन गर्न नसकिने हुँदा असुरक्षा पैदा भएको जिकिर। छिमेकीलाई प्राथमिकताको आधारमा व्यवहार गर्न थालिएको परराष्ट्र मन्त्री एनपी साउथको भनाई। भारत र चीनसँगको सुमधुर सम्बन्धले मात्र देशको विकास सम्भव भएको उल्लेख। नेपालले सधैँ छिमेकीहरूसँगको सम्बन्ध पारस्परिक विश्वास र सम्मानका आधारमा कायम राख्ने मन्त्री साउथको भनाई। दुवै छिमेकी मुलुकसँगको सहकार्य पुरानो र गहिरो भएको जिकिर। नेपालको भूखण्ड हिमालयका दुवै छेउका विशाल भूभागहरू बीचको एउटा प्रवेशद्वार भएकाले महत्त्वपूर्ण रहेको उल्लेख। नेपालले छिमेकमा भइरहेको आर्थिक समृद्धि र रूपान्तरणको द्रुत गतिबाट फाइदा उठाउन सक्नुपर्ने भनाई। संघीय निजामती ऐन संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बिहिबार सिंहदरबारमा सरकारको अर्धवार्षिक समीक्षा गर्दै सरकारले प्रत्येक मन्त्रालय सम्बद्ध राष्ट्र गौरवका आयोजनाहरू लगायत विकास निर्माण र सेवा प्रवाहका विषयहरूमा तत्काल सुधार गरी आम जनतामा सकारात्मक सन्देश प्रवाह गर्न आवश्यक रहेको उल्लेख। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बद्ध सचिवहरूले सोको कार्य प्रगति अनुगमन गरी प्रतिवेदन बुझाउन दिए निर्देशन। सिंहदरबार विकास निर्माण प्रशासन सबै काम ले तात्नु पर्नेमा सेलाएको महसुस आफूले गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्र स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले सिंहदरबारको पहुँच बाहिरका नागरिकले सधैँ असुरक्षित रहनुपर्ने हो भन्दै गरे प्रश्न। बिहिबारको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै जनताले बनाएका संरचनाहरूमा प्रयोग हुने छटजन्य सामग्रीहरूको गुणस्तर मापन हुन नसकेको जिकिर। सरकारले बनाउने संरचनामा गुणस्तर पास नभएका सामग्रीहरू नागरिकहरूले संरचना बनाउँदै प्रयोग भइरहेको बारे सरकारको ध्यान आकर्षण। जनतालाई गुणस्तरहीन सामग्रीहरू बेच्ने कुरा सरकारविहीन अनुभूति भएको उल्लेख। सिंहदरबारमा सबै सुरक्षित, बाहिर सबै असुरक्षितको स्थिति आएको भनाई। राष्ट्रसभालाई सरकारले व्यवस्था गरेको राष्ट्रसभा सदस्य डाक्टर बिमला राई पौडेलको भनाई। बिहिबारको राष्ट्रसभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा भाग लिँदै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदाको अवस्थामा सम्बन्धित मन्त्री समेत उपस्थित हुनुपर्ने प्रावधान रहे पनि कर्मचारी उपस्थित नभएको उल्लेख। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पढेर सुनाउने अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नै उपस्थित नभएको सभामा सरकारले सांसदहरूले राखेका धारणा कसरी सुन्छ र ग्रहण गर्छ भन्दै गरिन् प्रश्न।
श्रमजीवी स्वरोजगार सड़क व्यापारी नागरिकका मानव अधिकारको सम्मान र संरक्षण गर्न अधिकार कर्मीहरूद्वारा अपील अपीलमा काठमाडौँ महानगरको जननिर्वाचित नागरिक नेतृत्वले धैर्यताका साथ संवादको माध्यमले समस्याको समाधान गर्ने प्रयास गर्नुको साटो महानगर प्रहरी परिचालन गरी अत्याधिक बल प्रयोग गरेर केही सड़क व्यापारीलाई गम्भीर घाइते बनाएको र उनीहरूको सामान लुटपाटको शैलीमा जफत गरेको घटनाप्रति खेद व्यक्त इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्याल सहितका अधिकार कर्मीद्वारा फागुन 17 गते जारी अपिलमा सड़क तथा सार्वजनिक स्थलमा नागरिकमाथि कुटपिट गर्ने आपराधिक कार्यमा संलग्न जोसुकैलाई कानूनी कार्यवाहीको दायरामा ल्याउन नेपाल प्रहरी र महानगर प्रशासन लगायत सम्बन्धित सबै निकायसँग माग आन्दोलन र दुग्ध उत्पादन किसानहरूको गुनासो तत्काल सम्बोधन गर्न राष्ट्र सहकारी महासंघको माग देशै फर्का दूध कृषकहरूले भोग्दै आएको बढ्दो संकटलाई मध्यनजर गर्दै केन्द्रीय दुग्ध सहकारी संघले विभिन्न क्षेत्रका कृषकसँग मिलेर सोमबारदेखि विरोध अभियान सुरु गरेपछि आन्दोलनमा निरन्तरता दूध बिक्रीको करिब 6 अर्ब रुपियाँको बक्यौता तत्काल भुक्तानी गर्न माग तीव्र 6 महिनादेखि दूध बिक्रीको भुक्तानी नहुँदा किसानले ठूलो क्षति बेहोर्नु परेको महासंघको भनाई साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक निफ्टी 28 अङ्क माथिले घटेर बन्द अघिल्लो दिन सामान्य अङ्कले घटेर 2000 अङ्कमा अडिएको बजार आज 28.68 अङ्कले घटेर 1972.09 अङ्कमा सर्यो 2,69,87,00,000 रुपियाँ बराबरको 74,46,000 कित्ता शेयर किनबेच